प्रदेश दुई सरकारले हावाहुरीका कारण ज्यान गुमाएका परिवारलाई राहत स्वरूप तत्काल जनहित 3 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। आइतबारको हावाहुरीपछि सोमबार बिहान 7 बजे बसेको प्रदेश सरकारको आपतकालीन बैठकले तत्काल नै राहत स्वरूप 3 लाख दिने निर्णय गरेको थियो। प्राकृतिक विपदमा परेर घाइते भएकाहरूको उपचार खर्च पनि प्रदेश सरकारले बेहोर्ने र घरबार गुमेकाको बासस्थानका लागि पहल गर्ने निर्णय गरेको थियो। सबभन्दा पहिला त त्यो कुनै पनि चाहिँ परिवार जुन चाहिँ यो मृतक भएको छ त्यो परिवारलाई प्रति परिवार रु 3 लाखको दरले उपलब्ध गराउने एउटा त्यो निर्णय भएको छ भने त्यो सँगसँगै यो चाहिँ घाइतेहरूको सबै घाइतेहरूको जति लाग्छ खर्च त्यो खर्च चाहिँ प्रदेश सरकारले बेहोर्ने गरी निर्णय भएको छ। प्रदेश र केन्द्रीय सरकार बाहेकका अन्य क्षेत्रबाट पनि सहयोग गर्न चाहनेहरूका लागि भन्दै बैठकले मुख्यमन्त्री राहत कोष मार्फत आर्थिक सहयोगका लागि आह्वान गरेको छ। राहत कोषमा आर्थिक सहयोग गर्न चाहनेले राष्ट्रिय वाणिज्य ब्याङ्क जनकपुर शाखाको खाता नम्बर 1220503000000 रकम जम्मा गर्न सक्ने मुख्य सचिव सुवेदीले बताए। हामी सङ्घ सरकार, स्थानीय सरकार लगायत सबै सरकारसँग एउटा त्यो तत्काललाई गर्नुपर्ने सहयोगको लागि मागेका छौँ भने अहिले त्यो सँगसँगै अर्को के कुरा गरेको छ भने यो जति पनि नेपालभरिको बाहिर पनि सबै जो यसमा राहतमा सहयोग पुर्याउन सक्नुहुन्छ त्योलाई नेपाल सरकार मार्फत एउटा मुख्यमन्त्री राहत कोषमा सहयोग पनि आह्वान गरिसकेको अवस्था छ र सरकारले गर्ने त छँदैछ र अन्तबाट पनि सहयोग जुटाउने कामहरू भइरहेछ। मन्त्री परिषद बैठकले घाइते सबैको उपचार खर्च सरकारले बेहोर्ने बताएको छ। साथै हावाहुरीले पुर्याएको क्षतिको अध्ययन गरेर तत्काल राहत तथा उद्धारका लागि कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवको संयोजकत्वमा राहत तथा उद्धार व्यवस्थापन उच्च स्तरीय समिति पनि गठन गरिएको छ।